भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी मारेको राजकीय बुद्ध विहारमा कठिन दानोत्सव सम्पन्न भएको छ बौद्ध विश्व उप भएपछि तीन महिनासम्म वर्षावासमा बसेपछि बौद्ध समाजमा हर्षोल्लासका साथ कथिन्ची वरदानलाई उत्सवका रूपमा मनाउने गरिएको छ सोही उत्सव अन्तर्गत आइतबार लुम्बिनीमा विशेष धार्मिक समारोहका बीच लुम्बिनी सांस्कृतिक नगरपालिका निवासी दाता कृष्ण प्रसाद पोखरेल र विष्णुकुमारी बस्याल सपरिवारद्वारा बिहारका प्रमुख श्रद्धैय बिच्छु सागर धम्म महास्थविर र धम्म धम्मरक्षितलाई बौद्ध परम्परा अनुसार कथिन्ची वरदान र अस्त परिस्कार दान गरिएको हो तीन महिना वर्षावासमा बस्नुभएका श्रद्धेय बिच्छोका लागि लुम्बिनीमा दुई दिने कथिन उत्सवको आयोजना गरिएको थियो कार्यक्रम अघि लुम्बिनीको थाई मन्दिरबाट बृह झाँकी सहितको शोभायात्रा निकालिएको थियो कथिन उत्सव अन्तर्गत आइतबार राजकीय बुद्ध विहारमा बिच्छुहरूबाट परित्राणपाठ बुद्ध पूजा सम्पन्न भएको छ बिहारका प्रमुख भिच्छु सागर धम्मले कथिची वरदानको महत्वबारे जानकारी दिनुहुँदै कथिन्ची वरदान बौद्ध भिच्छु उपसम्पन्न गरेपछि वरिपरिको जनसमुदायले सफलताको शुभकामना कामना दिसँगै उत्सव मनाउने अवस्थाका रूपमा बुझ्नुपर्ने बताउनुभयो उहाँले यस्ता उत्सवले सबै धर्मका समुदायलाई जोड्न सक्ने बताउनुहुँदै दानशील र भावनाको विकास गराउँदै चिवरदान उत्सवले परम्परासँगै जीवन बदल्ने संस्कार समेत भएको बताउनुभयो कार्यक्रममा लुम्बिनी उद्यानभित्र र विभिन्न स्थानमा रहेका विहारहरूकाश्रद्धै पिच्छु गुरूमा सहित उपासक उपासिका लुम्बिनी विकास कोषका पदाधिकारीहरू नगरपालिकाका पदाधिकारीहरू विभिन्न बौद्ध संघ संस्थाका पदाधिकारीहरू सहित सरकारवालाहरूको उपस्थिति रहेको थियो भगवान बुद्धका उपदेशहरूको पालना गर्दै लुम्बिनीमा आयोजना भएको यस्ता धार्मिक गतिविधिहरूले समुदायलाई जोड्नुका साथै लुम्बिनी गुरुषनाभित्र रहेका विहारहरूको धार्मिक गतिविधिले पर्यटन प्रवन्धनसँगै सांस्कृतिक प्रब दन गर्ने समेत थप सहयोग पुग्नेछ